इटालीमा व्यावसायिक फुटबल खेल्दै आएका नेपाली मूलका युवा खेलाडी विकास मेरेग्लियाले आफू फुटबल खेल्नका लागि नेपाल आएको बताएका छन्। सैदी स्मारक ए डिभिजन लीग फुटबलका लागि च्यासल युथ क्लबमा अनुबन्धित भएपछि बोल्दै विकासले आफू फुटबल खेल्नका लागि नेपाल आएको बताएका हुन्। नेपाली राष्ट्रिय टोलीका लागि पनि खेल्न सक्ने संकेत दिदै विकासले भने, म खास गरी फुटबल खेल्नका लागि यहाँ आएको हो, तर मेरो व्यक्तिगत एउटा उद्देश्य पनि छ जुन मैले अहिले सार्वजनिक गर्न सक्दिन, उचित समय हेर्नेछु र सबै कुरा भन्नेछु। युवा स्ट्राइकर विकासले शुक्रबार ए डिभिजन क्लब च्यासलसँग एक वर्षका लागि सम्झौता गरेका हुन्। 18 वर्षीय विकासले नेपाल आउन पाउँदा खुसी समेत व्यक्त गरे। उनले नेपालको लागि केही गर्नुपर्ने भन्ने लागेको समेत बताए। यस अवसरका लागि म धेरै नै खुसी छु, म नेपालमा बसेर के गर्छु भनेर निर्णय लिइसकेको छैन, म बल्ल 13 वर्षपछि नेपाल आउँदैछु, यहाँको वातावरण हेरेर म विचार गर्नेछु। उनले भने, इटाली मलाई मनपर्छ, त्यहाँको संस्कृति, खाना, वातावरण र प्रकृति निकै मनपर्छ, तर पनि मेरो मनमा नेपालको बारेमा केही गर्नुपर्छ भन्ने छ। म 13 वर्ष अघि नेपाललाई मुटुमा लिएर गएको थिएँ र मेरो के सपना थिए, म कसरी नेपाल जान सक्छु भन्ने सम्झन्थे, तर यो सपना 13 वर्षपछि पूरा भएको छ र म आफ्नो मातृभूमि फर्कन पाउँदा निकै खुसी छु। विकासले नेपाली फुटबल आफूलाई राम्रो लागेको समेत बताए। पहिले मलाई नेपाली फुटबल लिग कहाँ केबाट कसरी हेर्ने भन्ने ठ्याक्कै थाहा थिएन, तर अहिले मैले नेपालले खेलेको भिडियोहरू हेर्ने गरेको छु, मलाई नेपालको खेल साह्रै राम्रो लाग्छ। उनले थपे, मलाई खुसी लागेको छ, टिमको सबैजना फ्रेन्डली र हेल्पफुल हुनुहुन्छ, आज पनि मैले एउटा खेल खेलेको थिएँ र सबैजना एकअर्कालाई सहयोग गर्ने खालका हुनुहुन्छ। कार्तिक 29 गतेबाट शुरू हुने नेपालको शीर्ष डिभिजनको लिगमा विकासले च्यासलबाट 10 नम्बर जर्सी लगाएर व्यावसायिक लिग खेल्नेछन्।